अब आज खास गरिकन पार्टी केन्द्रीय कमिटीको सातौं पूर्ण बैठक पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीको अध्यक्षतामा ललितपुरको च्यासलमा बस्यो र पार्टीको बैठकलाई पार्टी केन्द्रीय अध्यक्ष कमल केपी शर्मा ओलीले मुलुकको समसामयिक राजनीतिका विषयमा एउटा गहनतम विश्लेषणात्मक संश्लेषणात्मक आफ्नो अहिलेको राजनीतिक घटनाक्रमको बारेमा समीक्षा सहितको आफ्नो राजनीतिक विश्लेषण प्रस्तुत गर्नुभयो। त्यसपछि बैठकमा चारवटा चाहिँ अवधारणा पत्रहरू कार्ययोजनाहरू प्रस्तुत भए। त्यसमा खास गरिकन आजको बैठकमा पार्टी व्यापी रूपमा सञ्चालन हुने 81 को बैशाखदेखि सञ्चालन हुने गर्ने पार्टीको शुद्धिकरण तथा सुदृढीकरण सम्बन्धी कार्ययोजना पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रस्तुत गर्नुभयो। त्यसपछि पार्टी निर्माणका सन्दर्भमा देखिएका समस्याहरूलाई कार्यान्वयन गर्ने र समयानुकूल पार्टी निर्माण गर्ने खालको एउटा विषय पार्टीका उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत गर्नुभयो र पार्टीको संगठनात्मक कामको समीक्षाको विषयमा पार्टीका महासचिवले आफ्नो विस्तृत कार्ययोजना प्रस्तुत गर्नुभयो। त्यसपछि पार्टीका उपमहासचिव प्रदीप ग्यावालीले अहिलेका जनसरकार र जनदबावको कार्यक्रमको खाका उहाँले प्रस्तुत गर्नुभयो र यी खाकाहरू सम्बन्धी प्रस्तुत गरेका कार्ययोजना र प्रस्तावहरूमाथि छलफल गर्नका निम्ति समग्र केन्द्रीय कमिटीको टिमलाई 9 समूहहरूमा विभाजन गरिएको छ।